संसारको आदिवासी भनेको त पृथ्वी पुरै र यो लाइब्रेरी यो कङ्ग्रेसमा यो उपनिवेशवादी बाउन्दाजी लगायतको जति पनि पुस्तकहरू छ त्यो त एउटा सानो टापु मात्रै हो वास्तवमा हामी चाहिँ त्यत्रो छ पुर्खा भनेको नै यहाँ यो बाउन्दाजी सोचले यो पुर्खा भनेको त पुरुष मात्रै हो भनेर कतिले भन्नुहुन्छ मलाई के हाम्रोमा त महिला पुरुषको विभेद हुँदैन यदि पुर्खा भनेर पुर्खा पुर्खी भन्यो भने त फेरि त्यही बाउन्दाजी सोचमा डुबिएको होइन त्यस कारण पुर्खा पितृ भन्दा त्यही सोच्नु होला युद्धको नाममा सन्धिको नाममा धर्मशास्त्रको नाममा खास गरेर मनुस्मृतिको नाममा थ्योरी अफ टेरार्लियस खाली भूमिको सिद्धान्तको नाममा रिगार्डियन डक्ट्राइन अथवा राजकीय विचारधाराको नाममा एमिनेन्ट डोमेन आजकल त्यो त्यसको नाममा बाहुनवाद हिन्दूकरण संस्कृतकरण विश्वव्यापीकरण पश्चिमीकरण सैन्यकरण गोर्खा साम्राज्यवाद नेपालीकरण दास प्रथा सामन्तवाद पुँजीवाद समाजवाद मार्क्सवाद माओवाद लेनिनवाद यो राजनीतिक विचारधाराहरू सामदान दण्ड भेद त्योभन्दा नि पर मान्छेले सिद्धाइ दिने होइन अभ्यास पितृ सत्ता उपनिवेश उपनिवेशी कानुनको सिद्धान्त अर्थात् जुन स्टुडेन्टको आधारमा हाम्रो हामी किराँत राई आएको लगायत सबै आदिवासीको भूमि भाग स्रोतहरू लुट्ने तथा हाम्रो सामूहिक जीवन पद्धतिलाई सिद्ध्याउने काम निरन्तर जारी नै छ हामी नेपालको सबै आदिवासीको सन्दर्भमा हामी सबै आदिवासीहरू र विश्वको आदिवासीको सन्दर्भमा विश्वको सबै आदिवासीहरूले आफ्नो नेतृत्वमा आफैले गर्नुपर्छ त्यही भएर 10 वर्षको जनयुद्धमा जे गर्यो एकदम राम्रो गर्यो कमसेकम चेको बाराले नगरेको कुरा प्रचण्ड र फाबरामले गर्छ भन्ठानेको भ्रम रहेछ नि त उनीहरूले गरेन गर्दैछ त कहाँबाट गर्छ होइन अब अहिले पनि हामी राजनीतिक दलको नेताले गर्छ भन्दै पछाडि पछाडि लागिरहेछौँ त्यो बेकारको भ्रम हो समय मात्र खेर पाल्यो त्यो चाहिँ चट्टै लुतो फाले जस्तो फाल्न सक्यो भने र हामी एक ठाउँमा आयो र उहाँले अघि किनोट स्पिचमा भनेको हाम्रो काम हामी आफैले गऱ्यौँ भने अनि हाम्रो पुस्ताको अर्को पुस्ताको राम्रो दिनहरू चाहिँ आउँछ हामी चाहिँ असल पितृ हुन्छौँ होइन भने पनि हामी दुष्ट पितृ हुने त पक्का पक्की नै छ अहिलेसम्मको जे ताल छ धेरै जसो हामी दुष्ट पितृ नै हो भोलि पुज्यो भने पनि नेवारले पुज्दाखेरि डोरबहादुर विष्टले भन्नुहुन्थ्यो नेवारले पूजा गर्दा हेर्नु भएको छ भन्छ अनि के गर्छ भनेको त पहिला दुष्ट पितृलाई पूजा गर्छ अरे अलि बल्ल इष्ट पितृलाई पूजा गर्छ अनि किन होला भनेको त त्यो दुष्टले बाटो छेकेको छेकै गर्छ त पहिला भन्थ्यो त्यही भएर तपाईँहरू दुई दिनको सङ्गोष्ठीले त्यो दुष्ट पितृलाई पन्छाएर इष्ट पितृहरू चाहिँ अगाडि आउने गर्नलाई तपाईँहरूलाई बधाई तथा शुभकामना छ खास गरेर यो किनोट स्पिकर सुपाल किराज्यूलाई एकदम हार्दिक धन्यवाद उहाँले लिखितमा जुन पढ्नुभएको थियो र एक्सटेन्डेड जुन बोल्नुभएको थियो त्यसमा थुप्रै कुराहरू गर्नुभएको छ र त्यसमा मलाई लागेको एक दुई शब्दको मुख्य कुरा के भने हामी राई किराँत राई आएकाहरूले आफ्नो काम आफै गर्नुपर्छ भन्नुभएको छ अब त्यसमा चाहिँ अहिले भाषा धर्म संस्कृतिको सन्दर्भमा उहाँले त्यहाँ भन्नुभएको छ तर आन्दोलनको काम पनि आफ्नो काम आफैले गर्नु पर्यो खुवानुको मात्रै होइन अब किराँत राई आयोगको राज्य किराँत राई आयोगका राष्ट्रको राज्यको संविधान बनाएर अनि आफैले घोषणा गरेर अनि त्यो घोषणा गरेको कुरा चाहिँ कसैले मान्दैन भने त्यसलाई प्रतिरोध गरेर किनभने किराँत राई आयोगको साथीहरू व्यक्तिगत रूपमा प्रायः अरू आदिवासीको तुलनामा एकदम सफल एकदम अगाडि हुनुहुन्छ धेरै अगाडि हुनुहुन्छ तर व्यक्तिगत रूपमा मात्रै होइन अब किराँत राई आयोगका एउटा आदिवासीको व्यक्तिको हैसियतबाट भनौँ र सामूहिक व्यक्तिको हिसाबबाट चाहिँ किराँत राईहरूले पहिलेदेखि अहिलेसम्म जसरी अरूको लागि काम गर्नुभएको छ अरूको लागि योगदान दिनुभएको छ अरूको लागि रगत खोलो बगाउनु भएको छ त्यो कुरा चाहिँ अझै पनि अझैसम्म पनि जारी नै छ तर त्यो जारी कुरालाई अब जितपाथीको मलाई लाग्छ किनोट स्पिचको सबभन्दा मूल मन्त्र के भने अब यो अरूलाई दिएको अरूलाई गरेको कुरा चाहिँ अब हामी त्यो बच्चाको साल दाल काटेका छौँ च्वाट्टै काट्दियौँ अथवा अलि अप्रिय भाषामा भन्यो भने लुतो जस्तो लत्तै फालिदिउँ होइन अनि त्यसपछि आफ्नो काम आफै गरौँ आफ्नो राज्यको घोषणा आफै गरौँ आफ्नो संविधान आफै बनाऊ र त्यसलाई कार्यान्वयन पनि आफै गरौँ र कसैले त्यसमा बाधा अडचन हाल्छ भने त्यसको प्रतिरोध पनि आफै गरौँ त्यो हामी एक्लो छैनौँ किन एक्लो छैनौँ भन्यो भने अहिले ल्याटिन अमेरिकामा वाम्पीहरूले 32,000 जति वाम्पीले 15 लाख हेक्टर जमिन आफै घोषणा गरेर त्यहाँ पेरुको राज्य सरकारलाई प्रश्न दिँदैन त्यहाँ काम गर्न दिँदैन जबकि आफूले गरिरहेको छ
त्यो काम त हामी गर्न सक्छौ अब राष्ट्रिय निकुञ्जहरु चाहिँ फिर्ता गर्दै अभियानहरु जति चलिन्छ तर अस्ट्रेलियामा त्यो न्यू साउथ वेल्सको त आदिवासीहरुलाई फिर्ता गर्दैछ क्यालिफोर्नियामा 220 वर्षपछि फिर्ता गरेको छ त्यो त 2-300 जनसंख्या भएकोहरुलाई फिर्ता गरिराखेको छ त हाम्रो दिन त आउँदैछ त आउँदैछ भने त्यो दिनको सुरुवात चाहिँ यो प्राकृतिक गोष्ठीमा दुई दिनमा अघि यहाँको प्रमुख अतिथिज्यूले भन्नुभयो जस्तै अब यो सांस्कृतिक कुरा भाषिक कुरा यो धार्मिक कुरा गर्न छोडेर आदिवासीय राजनीतिक कुरामा अगाडि जाउँ भन्यो म तपाईहरुलाई यो मौका भावनात्मक छोटकरी अलिक छिटो बोल्छु केही कुराहरू राख्न चाहन्छु यो आजदेखि सुरु भएको तेस्रो किरात राई प्राकी गोष्ठीमा केन्द्रबिन्दुमा ज्ञान देखिन्छ र उपनिवेशवादी जगतको २०औं शताब्दीको अन्तिम दार्शनिक तपाईँको यो युर्गेन हाबरमास भन्ने छ तपाईँले यो हेर्नुभयो भने नलेज एन्ड इन्ट्रेस्ट ज्ञान र स्वार्थ जोडिएको हुन्छ अर्को दार्शनिक मिसेल फुकोले ज्ञान र शक्ति जोडेको हुन्छ भन्छ तर ज्ञान र स्वार्थ ज्ञान र शक्ति मात्र होइन मैले हेर्दाखेरि ज्ञान स्वार्थ स्वार्थ शक्तिको तिन चुलो छ क्या तर त्यो तिन चुलो दुईटा छ तपाईँहरूको तिन चुलो कस्तो छ तपाईँहरूलाई बढी जानकारी होला तर यो तिन चुलो चाहिँ के छ भने एउटा दुष्टको तिन चुलो छ एउटा इष्टको तिन चुलो छ के इष्टको तिन चुलोमा ज्ञान चाहिँ शोषण दमन उत्पीडनमा परेकोहरूको ज्ञान र स्वार्थ चाहिँ मुक्ति इमानिसिपेसनको स्वार्थ र शक्ति चाहिँ एकदम लिबरेटिङ एकदम मुक्तिकारी शक्तिको एउटा तिन चुलो छ तर तपाईँले पश्चिमाहरू उपनिवेशवादीहरू बाहुलवादीहरू यो सबैलाई हेऱ्यो भने त्यो चाहिँ के देखिन्छ भन्दा स्वार्थ चाहिँ नियन्त्रण गर्ने ज्ञान चाहिँ आफ्नो मात्रै अर्काको चाहिँ ज्ञानै होइन भन्ने लेख्य परम्परा मात्रै ज्ञान हो कथ्य परम्परा चाहिँ ज्ञानै होइन भन्ने छ होइन अनि त्यसपछि शक्ति चाहिँ कस्तो हो भने एकदम नियन्त्रणकारी शक्ति दमनकारी शक्ति रिप्रेसिभ फोर्सहरू युज गर्ने त्यस्तो खालको छ तर त्यो बिचमा स्वार्थ चाहिँ खालि नियन्त्रण गर्ने अथवा मुक्तिको मात्र होइन बिचमा डिस्कोर्स भन्ने छ हामी डिस्कोर्स गरिरहेछौँ तर मेरो अनुभवमा डिस्कोर्सले पनि नियन्त्रणमा लाने गरेको छ हामीले आदिवासीलाई नेपालमा हामी जति बहस गर्छौँ हामी नियन्त्रणमै जान्छौँ संविधान सभामा त्यत्रो बहस गर्यो आखिरमा गएर खोइ त के पायो हो कि माओवादी जनयुद्धको 10 वर्षको डिस्कोर्स भयो अनि आखिरमा पायो कि कर्ता के अरे महाकाली नदीको त्यत्रो डिस्कोर्स गरे आखिर पाए के भन्दा आखिर जाने त्यो नियन्त्रणमै रहेछ भने त्यो डोकोमा खोरभित्र किन जाने जाने लाने हो भने त डिस्कोर्सले यतापट्टि लानु पर्यो भन्ने कुरा हो त्यसकारण हाम्रो हामी आदिवासीको समृद्ध ज्ञान छ कत्ते परम्परा छ तपाईँ राई किराँत राई आएकाको मात्रै अरूको छोडिदिउँ तपाईँको अघि 36 भाषा भने त मैले पहिला सुन्दा 38 भन्थे एउटा त अझ गोप्य भाषा पनि चले गोप्य भन्छ गोप्यले भन्थ्यो हो कि तर मैले सुनेको थिएँ त फेरि त्यो गोप्य रहँदैन थियो त्यसकारण अब त्यत्रो भाषाको सबै कुरा हुन त अहिले आउँदैछ कम्प्युटरहरू आउँदैछ यो तपाईँहरूको सबैको टाउकोमा प्रिन्टर जोडिदिनु पाए र त्यहाँ भएको जम्मै कुरा प्रिन्ट आउट हुने भए त्यो लाइब्रेरी अफ कङ्ग्रेस चाहिँ एउटा सानो टाप जस्तो देखिन्छ तपाईँहरू मलाई लाग्छ एउटा 7 समुद्र मध्येमा एउटा समुद्र देखिन्छ संसारको आदिवासी भन्यो भने त पृथ्वी पुरै र यो लाइब्रेरी अफ कङ्ग्रेसमा यो उपनिवेशवादी बाहुलवादी लगायतको जति पनि पुस्तकहरू छ त्यो त एउटा सानो टापु मात्रै हो त्यो वास्तवमा हामीसँग त्यत्रो छ तर अब हामीसँगै जान्छ फेरि मान्छेसँगै जान्छ त्यसकारण यो आदिवासी ज्ञान अब खास गरेर आदिवासीको सामु जीवन अब हाम्रो किराँत राई यहाँकाको आदिवासी ज्ञान किराँत राई यहाँको आदिवासी सामु जीवन होइन र त्यो भनेको के भने तपाईँको मुन्दुमदेखि सुप्तलुङदेखि यलम्बरदेखि अघि प्रमुख अतिथिले भन्नुभएको छ यो सायद चोकमा लगायतको प्रथाजनित सुशासन पद्धतिहरूदेखि अनि यो रैचाकुले तपाईँको हेचाकुप्पा होइन अघि बाहिरै उभिएर बस्नु भएको छ तपाईँहरूको यो प्रतिरोधको प्रतीक पनि भन्नुभएको छ यहाँको पनि अभिप्रेरित उहाँलाई अगाडि राख्ने यहाँ चाहिँ राजनैतिक दलसँगै तुम शरणम बाहुलवादीसँगै तुम शरणम होइन अनि धन्दा फुवाले चाहिँ फुटाउन पाइँदैन भनियो तर माथि त धेरै कुरा फुटाइसकेको छ नि त अनि त्यसैमा तुम शरणम गर्यो भने त त्यो मूर्तिले यसो गरेर धनु काँड निकालेको त त्यो के काम लागेको थियो कि त्यसकारण उनले काँड निकालेको त तपाईँको प्रत्येकको हातमा चाहियो नि काँडहरू भाषिक काँड चाहियो धार्मिक काँड चाहियो
राजनीतिक कारण चाहियो हरेक कारण चाहियो त्यो कारण छोड्न सक्दैन नि त हैन अनि बल्लभको वास्तविक अर्थमा हुन्छ सम्मान हुन्छ त्यसकारण हाम्रो के चाहिँ सबै कुराहरु तपाईको मुन्दम देखि लिएर यो तीन चुलो देखि लिएर यो सारा कुराहरु एकदम अन्तर्निर्भर र अन्तर सम्बन्धित छ अब हाम्रो पुर्खाको योगदान हैन यो आदिवासी के हुन्छ पुर्खा भने नि यहाँ यो बाउन्दाती सोचले यो पुर्खा भनेको त पुरुष मात्र हो भनेर कतिले भन्नुहुन्छ मलाई के हाम्रोमा त महिला पुरुषको विभेद हुँदैन यदि पुर्खा भनेर पुर्खा पुरुषी भने भने त फेरि त्यतै बाउन्दाती सोचमा डुबेको हैन त्यसकारण पुर्खा पितृ भन्दा नि त्यही सोच्नु होला किनभने अस्ति महिला महासंघ भन्दा मैले पितृ भन्दा पराउनु भएको थियो केही मान्छे तर पितृ भनेको त हामीले जातलाई विभेद नगरिकन भन्ने कुरा हो त्यसकारण यसमा आदिवासीको हाम्रो किराँत राई आँखाको भन्नु न आधारभूत मूल्य मान्यताहरू यो सार्वभौमिकता आत्मनिर्णय अभिभेदको सिद्धान्त ऐतिहासिक थाथलो हाम्रो भूमि भूभाग स्रोत प्रथाजनित सुशासन सुशासित संस्था प्रथाजनित कानुन हाम्रो भाषाहरू हाम्रो शिक्षा स्वास्थ्य पद्धतिहरू हाम्रो पितृहरू पुर्खाहरू परिवार विवाह नातापाता संस्कृति चाडपर्व जन्मदेखि मृत्यु पर्यन्त अनि संस्कार कस्मोभिजन प्रकृति वातावरण पर्यावरण आस्थाको देवी देवता शिव प्रवृत्ति अभ्यास लगायत सबैसँग जोडिएको हुन्छ र मूलत हामी किराँत राईहरूको यायुखाको भूमि भूभाग र स्रोतमा किराँत राई यायुखाको आदिवासीको सामूहिक स्वामित्व र नियन्त्रण छ भने आदिवासी ज्ञान छ र आदिवासी यो किराँत राई यायुखाको आदिवासी ज्ञान छ भने किराँत राई यायुखाको भूमि भूभाग र स्रोत पनि छ तर अहिले कहाँ छ है भूमिमा त छ तर संविधान ऐन कानुनले त हडपेको छ भनेपछि त्यसलाई हामीले रिक्लेम गर्नु पर्यो रिगेन गर्नु पर्यो अनि किराँत राई यायुखाको यो विभिन्न कालखण्डमा हामी सबै आदिवासीहरूलाई यो उपनिवेश बनाएर हाम्रो भूमि भूभाग स्रोतमा हामीलाई स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी प्राप्त नगरी यो युद्धको नाममा सन्धिको नाममा धर्मशास्त्रको नाममा खास गरेर मनुस्मृतिको नाममा थ्योरी अफ टेरालियस खाली भूमिको सिद्धान्तको नाममा रिगालियन डक्ट्राइन अथवा राजकीय विचारधाराको नाममा एमिनेन्ट डोमेन आजकल त्यो त्यसको नाममा बाहुनवाद हिन्दूकरण संस्कृतकरण विश्वव्यापीकरण पश्चिमीकरण सैन्यकरण गोर्खा साम्राज्यवाद नेपालीकरण दास प्रथा सामन्तवाद पुँजीवाद समाजवाद मार्क्सवाद माओवाद लेनिनवाद यो राजनीतिक विचारधाराहरू सामदान दण्ड भेद त्योभन्दा नि पर मान्छेले सिध्याइदिने होइन अभ्यास पितृ सत्ता उपनिवेश उपनिवेशी कानुनको सिद्धान्त अर्थात् जुरिस्प्रुडेन्सको आधारमा हाम्रो हामी किराँत राई यायुखा लगायत सबै आदिवासीको भूमि भूभाग स्रोतहरू लुट्ने तथा हाम्रो सामूहिक जीवन पद्धतिलाई सिध्याउने काम निरन्तर जारी नै छ त्यसैले अहिलेको आवश्यकता दुईटा छ दुईटा के छ भन्दा एउटा डिकलोनाइज गर्नु पर्यो हाम्रो बि उपनिवेशीकरण गर्नु पर्यो हामीमा के भयो भन्दाखेरि यो कुल्ट वारले ल्याएको छ अमेरिकाको आदिवासीको सन्दर्भमा रेड स्किन व्हाइट मास भन्छ छाला चाहिँ पहेँलो छ रातो छ तर अनुहार चाहिँ कस्तो गोरेको छ शरीर चाहिँ आदिवासीको बोल्छ खालि गोरेको कुरा क्या काम पनि त्यही गर्छ त्यही तुम शरणम भनेको धनुष सङ्गारहरू भने होइन फ्रान्स फेलरले के भन्छ नि मान्छे चाहिँ कालो छ तर अनुहार चाहिँ फेरि गोरो छ माइकल ज्याक्सन हेर्नु छ भएन होला उसले त ब्लिचिङै गरेर गोरो बनाएको भएको होला त्यो केमिकल राखेरै अनुहार गोरो बनाउनु खोजेको आखिरमा जानु पर्यो कि भएन भन्दाखेरि अब हामीले यो मुकुण्ड जसले उतार्नु पर्यो कि किराँत राई यायुखाले बाहुनवादी मुकुण्ड उपनिवेशवादी मुकुण्ड लाउनु भएन छोडिदिनु पर्यो राजनीतिक दलको मुकुण्ड लाउनु भएन किराँत राई यायुखा हुनु पर्यो होइन हामी सबै आदिवासीहरू त्यही हुनु पर्यो अब के छ भने यो सबै र बि उपनिवेशकरण मात्र होइन हामीले इन्डिजेनिजम भन्छ आदिवासीवाद आदिवासीकरण गर्नु पर्यो यताको जति निकालेर खुल्याएर फाल्नु पर्यो आफ्नो जति लिनु पर्यो र तपाईँहरूलाई त एकदम सजिलो छ नेपालको अरू आदिवासीको तुलनामा मुन्धुमलाई केन्द्रबिन्दुमा राख्यो भने दसैँ तिहार हाम्रो चाड हो कि होइन होइन यो कुरा चाहिँ हो कि होइन ऊ कुरा चाहिँ हो कि होइन केही गर्दै पर्दैन एकदम सिधै पितृहरूले नै तथास्तु भनेर आशीर्वाद दिइरहेको हुन्छ कि तर हामी अलगलेर कता कता लाग्छौँ त्यसकारण यसमा हाम्रो यो खुवाङ र यो आदिवासी नारीवाद पनि कुरा हुन्छ है आदिवासीको कुरा गर्दा आदिवासी नारीवादमा तपाईँहरू यहाँ भएको कसैले म राई महिला हुनु भन्नुभयो भने गलत हो त्यो डिकलोनाइज हो डिकलोनाइज गर्ने तपाईँको भाषामा शब्द छ जुन जेन्डरले फेमिनिजमले बोक्दैन त्यो इन्डिजेनियस फेमिनिजम हो त्यो हो कि त्यसकारण यसमा खुवालुङ अहिलेको ज्वलन्त उदाहरण हो तपाईँको यो प्रारम्भिक फर्स्ट स्टेप हो लामो यात्राको
यो बी पनि बेसीकरण र आदिवासीकरण गर्नेमा पहिलो स्टेप हो त्यो खुवालुङ चाहिँ हरेक कुरामा खुवालुङ बनाउनु गयो त्यो भनेको के भने यो लुटिएको सबै सामी जीवन पद्धतिको अंश अंशमा खुवालुङ जानु पर्यो तपाईले जे गर्नु भएको छ त्यो गर्नु पर्यो त्यो भनेको के भने यो जति पनि राष्ट्रिय निकुञ्जहरू छ संरक्षित क्षेत्र छ मध्यवर्ती क्षेत्र सामुदायिक वन जलविद्युत आयोजना हाई भोल्टेज विद्युत प्रसारण लाइन सडक विस्तार राष्ट्रिय गौरवको आयोजना यो सबै हस्तक्षेपकारी विकासहरू हो त्यहाँ संविधान ऐन कानून नीति नियम योजना कार्यक्रम यो सबैले हामीले सिध्याइ राखेको छ हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्न नसक्ने अवस्थामा ल्याइसकेको छ भनिसकेपछि अब हामी के हेरेर बस्ने अब हामी के त्यतिकै बस्ने भनेर त्यो त प्रतिरोध विद्रोह गर्नु पर्यो तर विद्रोह गर्दालाई अहिले हामीलाई अधिकार छ के अधिकार छ भन्यो भने अहिले नेपालको राज्य पक्ष अन्तर्राष्ट्रिय कानुन राज्य इभेन्ट्रिक छ आयोग कन्भेन्सन छ अनि यो वर्ल्ड कन्फरेन्स अफ इन्डिजिनस पिपल्सको सम्बन्धमा यो आउटकम डकुमेन्टबाट युएनको जेनरल असेम्ब्लीले नै महासभाले नै 2014 स्वीकार गरिसकेको छ सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धि छ अहिले सिडकै यो महिला विरुद्ध हुने सबै प्रकारको हिंसाको उन्मूलन गर्ने सन्धिकै यो जेनरल रेकमेन्डेसन नम्बर 39 आदिवासीकै बारेमा छ त्यहाँ त सबै कुराहरू छ होइन भन्दा यस्तो के छ भने अहिले हामीलाई आत्मनिर्णयको अधिकारको लागि 10 वर्ष जनयुद्ध गर्यो आखिर पायो के होइन आत्मनिर्णयको अधिकार चाहिँ सुनिश्चित गर भनेर सिडरले जेनरल रेकमेन्डेसन 2018 नेपाल राज्य पक्षलाई तपाईँले हेर्नुभयो भने 41 कमा आदेशै दिएको छ त्यो बाध्यात्मक हो आत्मनिर्णयको अधिकार सुनिश्चित गरेर संविधान संशोधन गर युएनट्रिकमा भएको 46 वटा अधिकारलाई प्रष्ट देखिने गरी संविधान संशोधन गर भन्छ खोइ त हामीले गरेको 2018 त 4 वर्ष गइसक्यो होइन अब त्यस्तै गरेर धारा संविधानको धारा 56(5) यो जातीय के अरे स्वायत्त यो विशेष र संरक्षित क्षेत्रको व्यवस्था हुने भनिन्छ बराबरले सर्वोच्चमा रिट राख्यो लाउदेखिको सहयोगमा सर्वोच्चले आदेश दिइसक्यो निर्देश राज्यको आदेश कानुन बनाएर लागू गर भन्यो त्यो त त्यो राई आए खाले पनि त दाबी गर्नु पर्ने हो नि त भनेपछि अब त्यसमा पनि लागू गर्यो अब एउटै बाहेक अहिले सिडाको जेनरल रेकमेन्डेसन नम्बर 39 यो आत्मनिर्णयदेखि सबै अधिकारहरू त्यसमा पनि दिएको छ त्यो पनि बाध्यात्मक हो त्यसमा हामी जानु पर्यो भनेर भन्दाखेरि अहिले हामीलाई हतियारै उठायो भने पनि हतियारै उठायो भने पनि यो सबै कार्यान्वयन नभएको भन्ने कुरा युएनको ट्रिटी बडीको डकुमेन्टहरूमा डकुमेन्टेड भइसकेको अवस्थामा हामीले हतियारै उठायो भने पनि नाजायज भन्न मिल्दैन हामीले समर्थन गर्नुपर्छ भन्ने अवस्था हाम्रो छ तर हामीले हतियार चाहिँ के भने हतियार मात्रै होइन त्यो एउटा जोक छ नि तँलाई म ठोकिदिन्छु भन्दा मलाई मात्र ठोक त तँलाई म धुलो पिठो पारिदिन्छु भनेर ढेरमा ठोकेपछि अनि चस्मा फुट त कसरी यसो हेर्दा बचिस धन्न चस्मा फुट्या भए मात्र धुलो पिठो पार्थे चस्मा नफुट्या भएर मैले छोडिदिएँ भने त्यसो भनेर त हुँदैन होइन त्यस कारण अब यस्तो म सिध्याउला मैले समय सरी यो भन्ने पर्ने कुरा भए हुनाले यो मानवाधिकारको राष्ट्रिय कार्य योजना छ तपाईँहरूले हेर्नु होला यो प्रधानमन्त्रीको कार्यालयबाटै जारी भएको छ 2020-2023 25 सम्मको 3 वर्षभित्रमा अन्तर्राष्ट्रिय कानुनको आधारमा भनेको आयोग कन्भेन्सन 169 युएनट्रिप लगायतको सबैको आधारमा आदिवासीहरूको विरुद्ध भएका जति पनि कानुनहरू छ त्यो सबै संशोधन गर्छौँ नयाँ कानुन निर्माण गर्छौँ भनेर बोलेको छ खोइ त हामीले त्यो त प्रधानमन्त्रीको कार्यालयबाट जारी भएको मानवाधिकारको कार्य योजना हो हामीले त्यसको आधारबाट लड्न सक्छौँ भन्दाखेरि अब मुख्य कुरा के भने यो आजसम्म विश्वको अनुभवी प्रश्न के देखाएको छ भने आदिवासीको सामूहिक अधिकार गैर आदिवासीको विचारधारा राज्य व्यवस्थापिका कार्यपालिका न्यायपालिका मिडिया नागरिक समाज सरकार राजनीतिक दल यो नेतृत्व स्वार्थ शक्ति र ज्ञानको कारणले हामीलाई सुन चाँदीको थालमा दिँदैन अघि जितपालजीले भन्नुभएको त्यही हो हामीलाई अरूमा हामीले काम गर्नु हुँदैन त्यो हाम्रो काम हामी आफैले गर्नुपर्छ जुन भएको छ त्यो उसले दिँदै दिँदैन दिए पनि खोजिदिन्छ प्रतिष्ठान खोज्ने कुरा गरेको छ नि त त्यो आयोग पनि खोजिदिन्छ योजनाको त खुसी छ 10 योजना दिएको 11 वटा जाँदा त खुसी छ त्यो भनेपछि आफ्नो नैसर्गिक सार्वभौम अविभाज्य आधारभूत विश्वव्यापी आदिवासीको मानव अधिकार सामूहिक अधिकार हामी
राई किरात राई आएको सन्दर्भ किरात राई आएका हामी नेपालको सबै आदिवासीको सन्दर्भमा हामी सबै आदिवासीहरू र विश्वको आदिवासीको सन्दर्भमा विश्वको सबै आदिवासीहरूले आफ्नो नेतृत्वमा आफैले गर्नुपर्छ त्यही भएर 10 वर्षको जनयुद्धमा जे गरे अलि त राम्रो गरे कमसेकम चेको बाराले नगरेको कुरा प्रचण्ड र फाबरामले गर्छ भन्ढानेको भ्रम रहेछ नि त उनीहरूले गरेन गर्दैन त कामले गर्छ हैन अब अहिले पनि हामी राजनीतिक दलको नेताले गर्छ भन्दै पछाडि पछाडि लागिरहेको छ त्यो बेकारको भ्रम हो समय मात्र खेर पाल्यो त्यो चाहिँ चट्टै लुतो फाले जस्तो फाल्न सक्यो भने र हामी एक ठाउँमा आयो र उहाँले अघि किनोट स्पीचमा भनेको हाम्रो काम हामी आफैले गर्यौ भने अनि हाम्रो पुस्ताको अर्को पुस्ताको राम्रो दिनहरु चाहिँ आउँछ हामी चाहिँ असल पितृ हुन्छौ होइन भने पनि हामी दुष्ट पितृ हुने त पक्का पक्की नै छ अहिले सम्मको जे ताल छ धेरै जसो हामी दुष्ट पितृ नै हो भोलि पुज्यो भने पनि नेवारले पुज्दाखेरि डोरबहादुर विष्टले भन्नुहुन्थ्यो नेवारले पूजा गर्दा हेर्नु भएको छ भन्छ अनि के गर्छ भनेको त पहिला दुष्ट पितृलाई पूजा गर्छ रे अनि बल्ल इष्ट पितृलाई पूजा गर्छ अनि किन होला भनेको त त्यो दुष्टले बाटो छेकेको छेकै गर्छ त पहिला भन्दै त्यही भएर तपाईँहरू दुई दिनको सङ्गोष्ठीले त्यो दुष्ट पितृलाई पन्छाएर इष्ट पितृहरू चाहिँ अगाडि आउने गर्नलाई तपाईँहरूलाई बधाई तथा शुभकामना छ अब यसमा मुख्य कुरा के भने अब किरात राई लगाए नेपालका हरेक आदिवासी राष्ट्र प्रथाचरित राज्य सरकारले पेरुको वाम्पीहरू जस्तै आफ्नो संविधान स्ट्याचुट अफ द किरात राई यहायोका नेसनको लागि स्टेट अफ किरात राई यहायोका नेसन आफैले निर्माण गर्ने तामाङहरूले चाहिँ गरिसक्नु भएको छ युल्टी भनेर उहाँले 100 चाहिँ पेजको बनाउनु भएको छ र अस्ति तामाङ ढोसा त्यो यतापट्टिको तोङ शरणम ढोसार होइन कि यो आफ्नो प्रथाजनित संस्थाहरूको ढोसारमा म भाग लिएको थिएँ फुटबल पनि खेलेको थियो एकबद्धताको लागि र त्यसमा उहाँहरूले कुल्व जारी गर्नु भएको छ कुल्व भनेको डिक्री आदेश हो तपाईँहरूले पनि त्यस्तो कुल्व जारी गर्नु पर्यो र दुष्ट पितृहरूलाई ठिक गर्नु पर्यो क्या तपाईँहरूको मैले लाग्छ हाम्रो आदिवासी आन्दोलन हाम्रो थकाली दुष्ट पितृ त कति छ कति छ तिनीहरूलाई अब ठिक नगरिकन त्यो अगाडि जाँदैन त्यस कारण अब यो आउने पुस्ताले हामीलाई कसरी जज गर्छ अब तपाईँहरूको हातमा छ दुई दिनमा इष्ट पितृतिर लाग्ने कि दुष्ट पितृतिर लाग्ने तपाईँहरूको चोइस हो धन्यवाद।